नमस्ते नमस्ते न्यानो अभिवादन. तपाईँहरूको आफ्नै कार्यक्रम केशरी नेपालमा म स्मिता उपस्थित भइसकेकी छु. आज सन्डे, हप्ताको पहिलो दिन, काम गर्ने दिनको पहिलो दिन. आफ्नो अफिसेसमा गइसक्नु भएको छ होला, घरमा बसेर हामीलाई सुनिराख्नु भएको छ, बाटोमा कतै बसेर सुनिराख्नु भएको छ, पसलमा बस्नु भएको छ, ड्राइभ गर्दै हुनुहुन्छ, जसरी पनि सुनिराख्नु भएको छ सुन्नु होला. र घाँस काट्दै हुनुहुन्छ, गाईबस्तु चराउँदै हुनुहुन्छ, खाजा खाइराख्नु भएको छ, खाना खाइराख्नु भएको छ, जे जस्तो गरे तापनि कार्यक्रम सुनिराख्नु होला. तिन बजीसम्म हामी रहन्छौँ तपाईँको साथमा र तपाईँको कल्स हामी लिन्छौँ. तपाईँलाई थाहा नै छ 5541 41 906 हाम्रो नम्बर्स. र अहिले भने टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ रवि दाईले. र एकछिन अगाडि मात्र एकदमै पानी परेर आएको थियो र यो काठमाडौँमा अब पहिला पहिला भन्दा पनि रिसेन्ट डेजमा एउटा ठाउँमा पानी परिरहेको हुन्थ्यो भनेदेखि अर्को ठाउँमा जाँदाखेरि पानी पर्दैन थियो, तर आज चाहिँ होल काठमाडौँमा पानी परिरहेको हो कि जस्तो अनुभूति भइरहेको छ. आई डोन्ट नो एक्ज्याक्टली के भइरहेको छ भनेर, तर जो जसले चाहिँ हामीलाई भनिराख्नु भएको छ, साथीहरूले सुनाइराख्नु भएको छ, जताततै पानी परेको छ, अधिकांश नेपालमै पानी परेको छ पनि भनिराख्नु भएको छ. आज कसले कहाँबाट कल गर्नुहुन्छ लेट्स फाइन्ड आउट. र त्यति बेला पानी परेको छ छैन भन्ने कुरा पनि हामी हालचाल सोधौँला. सो यो कुरा जानकारी दिनको लागि पनि हामीलाई कल गर्नुहोला 5541 41 906 हाम्रो नम्बर्स. र अहिले बिहान होइन दिउँसोको 1:09 गइसकेको छ. हामी मिठा मिठा गीत सङ्गीतका साथ तपाईँको कल्स लिन्छौँ. र अब रुल एन्ड रेगुलेसन भन्ने कुरा त तपाईँलाई थाहा नै छ. गएको 2 हप्ता म आइनँ, त्यही भएको कारणले गर्दाखेरि अब तपाईँको पालो आइसकेको छ कसले कल गर्नुभएको थियो भनेर. अब गएको हप्ता र त्योभन्दा अघिल्लो हप्ता कल गर्नुभएको मलाई थाहा नभएको कारणले गर्दाखेरि अब तपाईँको पालो आएको छ भनेदेखि कल गर्नुहोला. र डेडिकेसनको रूपमा 10 जनाको नाम तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, एकदमै सिम्पल छ. त्यो कुरा अझै फलो गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु. तर अहिलेको लागि भने हामी सिधै कलर साथीसँग कुरा गरौँ कि भन्ने सोचिरहेको छौँ. सो वी डु ह्याभ आवर फर्स्ट कलर आजको कार्यक्रमको लागि. ओके, हेलो, नमस्ते. नमस्ते हजुर, रेडियो अन थियो तपाईँको? अन नगरी त कसरी सुन्नु? होइन, अन त छ तर एकदमै फिडब्याक आइरहेको छ साथी. यतैतिर होला उसो भयो, एकदमै फिडब्याक आइरहेको है. झापाबाट हामीलाई कल गर्दै हुनुहुन्छ? कल गर्दै हुनुहुन्छ दुर्गा घिमिरेले. दुर्गा घिमिरे, अनि फर्स्ट टाइम के चाहिँ नेपालमा कल गर्नुभयो जस्तो लाग्यो यो कार्यक्रममा स्पेसली? हो केको फर्स्ट टाइम हुन्छ नि म्याडम? हो र, यो यो होइन होइन, मसँग चाहिँ आइतबारको दिनमा तपाईँसँग अलि लाग्दैन होला, त्यही भएर होला होला, हुनसक्छ हुनसक्छ होइन होइन, पहिले पहिले त गरेँ होला तर अहिले चाहिँ होइन, अहिले त फर्स्ट टाइमै होला यति बेला. अनि दुर्गा पुरा नाम के भन्नुभयो तपाईँले? घिमिरे. अनि के गर्दै हुनुहुन्छ अहिले? पानी परेको थियो कि थिएन त्यहाँ? पानी परेको छ, बिहान अलिअलि परेको छ, अहिले पनि भर्खरै पर्दैछ. भर्खरै पर्दैछ हजुर. अनि पानी परेको मनपर्छ तपाईँलाई? हजुर, पानी परेको मनपर्छ. पानी परेको मन नपर्ने कुरै छैन, त्यही पनि तराईमा. तर धेरै पानी पर्यो भने त फेरि बर्बादै हुन्छ नि, थाहा छ नि तपाईँलाई. होइन, त्यो त थाहा छ, जे कुरा पनि धेरै भयो भने त त्यो अनि खतम भइहाल्छ. हुन्छ नि, पानी पर्ने बेलामा तपाईँ अब घरै बसेर एकदमै मिष्ठान्न भोजन खाएर बस्न मनपर्ने खालको अवस्था तपाईँले रुचाउनुहुन्छ कि पानीमा काम गर्दाखेरि झन् रमाइलो खालको फिल हुन्छ? म त्यस्तो रुचाउँदिनँ, म कुनै पनि मेरो टाइम खाली नहोस् भन्ने चाहन्छु. हो, म बिहानदेखि यसै पनि बिजी छु, म बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म 9 बजेसम्म बिजी नै हुन्छु होइन. कुनै पनि टाइम मेरो लागि खाली पनि छैन र नहोस् पनि, यो लाइफमा हुनु पनि नपरोस् त्यस्तो. ओ, कसैले पनि बिजी मान्छे बिजी हुनुपर्छ. तर तपाईँ कहिले चाहिँ तपाईँको डे अफ चाहिँ कहिले हो? तपाईँको छुट्टीको दिन त अवश्य पनि राख्नु भएको छ होला परिवारको लागि भनेर. म छैन, त्यस्तो छैन, डे अफ मेरो हुँदैन. हुन त फ्राइडेको दिन चाहिँ यहाँ मेरो त बुकसप छ होइन, फ्राइडेको दिन बन्द त हुन्छ, तैपनि मेरो स्टेसनरी आइटम भएकोले गर्दाखेरि अलिकति बन्द गरिएर ढुक्कले बस्न मिल्दैन, किनभने स्कुल वरिपरि छ होइन, बच्चाहरूलाई समस्या हुन्छ, टिचरलाई समस्या हुन्छ, त्यसले गर्दाखेरि एनी हाउ आवश्यक परेको बेलामा म चाहिँ सेवा दिन्छु. ए, खोल्नुहुन्छ? हजुर हजुर. नर्मली तर शुक्रबार चाहिँ बन्द गर्नुहुन्छ? नर्मली शुक्रबार चाहिँ, अनि नयाँ नयाँ आइटमहरू केही सामानहरू किन्नको लागि यताउति जान्छु. शनिबारको शनिबार चाहिँ बन्द हुन्छ नर्मली, तर तपाईँको चाहिँ शुक्रबार? यहाँको चाहिँ त्यो मार्केटको सिस्टम, यहाँको वाणिज्य सङ्घले त्यो सिस्टम. ल ठिकै छ, एकदमै बिजी रहनु होला तर साथसाथै स्वस्थ पनि रहनु होला, आफ्नो केयर पनि गर्नु होला.
स्वास्थ्य त म जति हेल्दी छैन होला कोही पनि निर्धक्कसँग भन्नु भएपछि त धेरै हजुर धेरै खुसी लाग्यो। म अहिलेसम्म सबै काम आफै गर्छु, पकाउने खाने बस्ने नुहाई धुवाई सबै। कति वर्ष हुनु भयो र तपाईँ आफै गर्छु भनेर भन्नुभयो? होइन, पसल ससल सबै यताउति सबै गर्दाखेरि पनि, अनि म अहिलेसम्म सुत्नु परेको छैन भनेपछि म हेल्दी होइन होला त भन्नु। एकदमै एकदमै हेल्दी, यही यही काम यही चाहिँ कुराहरू एकदमै हुन्छ नि, धेरै लामो समयसम्म हुन्छ नि आफू जति बाँचिन्छ त्यतिसम्म स्वस्थ रहनु होला, हाम्रो यही शुभकामना छ है। हजुर हजुर। अनि अब भने हामी तपाईँको लागि गीत राख्छौँ एकछिन पछाडि, कसलाई सुनाउन चाहनुहुन्छ? दसजनाको नाम मेन्सन गर्नु होला। दसजनाको? हजुर, धेरै है। अब कसलाई दस दसजना गर्नु त, अब सबैलाई भन्नुभयो भने झन् सजिलो होइन। सबै अब मेरो दसजना मात्रै होइन, अब 500 भन्दा बढी हुनुहुन्छ होला। अब कसैको नाम लिन चाहिँ चाहन्न होइन, जति पनि यो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बसिरहनु भएको जति साथीभाइहरू चिने जानेका जति सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई यो गीत सुनेर इन्जोय गर्नुहोस् भनेर भन्छु। ओके, थ्याङ्क यू सो मच, बाई बाई। दुर्गा घिमिरी हुनुहुन्थ्यो झापाबाट, राम्रो एकदमै वेल विश र रेगुलरली कार्यक्रम सुन्नुहुन्छ, कहिले काहीँ कल गर्नुहुन्छ र नर्मली उहाँले क्विक फिक्समा कल गर्नुहुन्थ्यो र लजिकल कुराहरू पनि राख्नुहुन्छ उहाँले। यदि तपाईँ रेगुलरली सुन्नुहुन्छ हामीलाई भनेदेखि कलर साथीहरूको नाम पनि तपाईँलाई कन्ठ पनि हुनसक्छ। सो कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ, 5541 9905 5541 9905 छ हाम्रो नम्बर्स। र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ? लक्ष्मी राई हो। अनि लक्ष्मीजी के गर्दै हुनुहुन्छ अहिले? अहिले त म ठ्याक्कै भन्नुपर्छ हजुरको प्रोग्राम सुन्दै है फोन ट्राई गर्दै बसिरहेको थिएँ, किनै सुरुमै छ, फोन पनि लागेको थियो, रिसिभ भएन, अर्को नम्बर रिसिभ भएछ। अहिले पनि हजुरसँग जस्ट बोल्न पाइयो, धेरै खुसी लाग्यो। बोल्न त हामी नर्मली बोलिरहेको हुन्छौँ होइन, सन्डेको दिन त आज फर्स्ट टाइम हो हजुरसँग है। धेरै यो सन्डेको दिनमा फर्स्ट टाइम हामी चेन्ज भयो देखि, अब तपाईँले धेरै छुट्टी चलाइसक्नु भयो है, धेरै नै ट्राई गरिरहेको थिएँ तर कल लाउन सुविस्ता थिएन है, हजुरसँग एकदमै धेरै मन लागिरहेछ, धेरै समय पछाडि आज बोल्दैछु, धेरै खुसी लागिरहेछ। अनि हुन्छ नि, अब तपाईँ धनकुटाबाट भन्नुभयो है तपाईँले? ओके, त्यो ठाउँमा चाहिँ कतिको पानी परेको थियो आज? अहिले पानी सिमसिम परिरहेको छ है, आज चाहिँ एकदमै बिहानै बडा पानी परिरहेको छ, एकदम शीतल छ मौसम, सिमसिम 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 पानी परिरहेको छ, एकदम पानी चाहिँ रोकिएको छैन, एकदम मजाले शीतल छ भन्छ। अघि दुर्गाजीले पनि भन्नुभएको थियो बिहान पानी परेको थियो, फेरि अहिले पनि अलिअलि पर्न लागेको छ भनेर, त्यही रहेछ। हुन्छ नि, त्यो ठाउँमा चाहिँ नर्मली अब झापा पनि त ठाउँ ठाउँको धेरै ठुलो छ नि त होइन, एउटा ठाउँमा पानी परिसकेपछि सबै ठाउँमा पानी पर्छ के छ कस्तो छ? पर्नु पर्ने हो है खासमा, अब यो असारको महिनामा है, अब सबैतिर सायद पर्छ होला भन्नु लागिरहेछ। अघि साथी धनकुटाको साथीसँग पनि कुरा भएको थियो, पानी रोकेको छैन, एकदम पानी परिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन, अब यो मौसम नै त्यस्तो छ, सायदै अब पानी परिरहेछ होला अब सबैतिर भनेर लागिरहेछ मलाई पनि। ए ओके, ल कार्यक्रममा चाहिँ कल गर्नुभएको छ लक्ष्मीजी है, तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न? हजुर, अब फर्स्टमा त हजुरसँग धेरै समय पछाडि कुरा भयो है, हजुरलाई नै विशेष गरेर अनि हाम्रो टेक्निसियन मित्र क्याफेन गोल्ड इन्टरटेनमेन्ट एकदम बस्ने संस्थामा मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यस्तै गरेर मेरो जति पनि साथीहरू हुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर ट्रेनिङ गरेर सुनिराख्नु भएको छ, मेरो नाम आवासँग जो जो पछि साथी हुन्छ सो सबैको लागि भन्न चाहन्छु, र स्पेसली 10 साथीहरूको नाम दिनुपर्दा मेरो एकदम प्यारो साथी हुन्छ आर्सन विराज राईले हिजो बर्थडे मनाउनु भयो, उहाँलाई बोलाएर त्यहाँ ह्याप्पी बर्थडे प्लस फेरि सम्झना भन्न चाहन्छु। अनि अपकमिङ डेमा बर्थडे तयारी गर्दै हुन्छ 26 हाम्रो गाल सरिता भोजपुरतिर हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो मेघु राई नयाँ निश्चल अनि हाम्रो सङ्गीत राईको पनि बर्थडे आएर छ, कि ताकेसीको पनि 1 छ, उहाँलाई आफ्नो समाजमा दिनको पनि शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदम प्यारो साथी हुन्छ अमृता राई भोजपुरतिर अनि पार्वती पत्रिकाहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो कल्पना शान्ता हुनुहुन्छ, त्यसै गरी हाम्रो वरुण पञ्चले गणेश देश राई हुन्छ, प्रकाश के त्यसैले आर्के थापा गणेश थापा राई हुनुहुन्छ, माधव लामा राई शङ्कर कार्की राई अनि पूर्वेली पञ्च हुनुहुन्छ, सबिन मगाती धनको भइसक्यो साथी, थ्याङ्क यू so much. Okay, thank you. Oh my God. एकदमै स्टपै नगरिकन उहाँले त खर
भनेर गइसक्नु भएको छ र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ र अब भने हामी गीत राख्न चाहन्छौँ तपाईँको लागि. हामी गीत बजाउँदैछौँ, मिठो गीत रहेको छ द क्यानन हिल्सको माया पिरिम. यो गीत पश्चात हामी सानो कमर्सियल ब्रेकतिर पनि जान्छौँ. तपाईँ कल गर्दै गर्नुहोला 5141 45 41 900 छ हाम्रो नम्बर्स. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. कार्यक्रम सुन्दै हुनुहुन्छ केशी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. म स्मिता साथमा छु. अहिले दिउँसोको ठिक 1:25 गइसकेको छ. हामी 2 घन्टाको लागि कार्यक्रममा उपस्थित हुने गर्छौँ. तपाईँलाई एन्टरटेन गर्नको लागि मिठा मिठा गीत सङ्गीतका साथसाथै हामी तपाईँको कल्स लिन्छौँ. 5141 45 41 900 छ हाम्रो नम्बर्स र हामीले 2 जनाको कल लिन्छौँ. त्यस पश्चात गीत बजाउँछौँ, कमर्सियल ब्रेकतिर जान्छौँ. त्यो सिलसिला हामीले 3 बजेसम्म जारी राख्छौँ, तपाईँलाई थाहा नै छ. र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि, प्लिज डेडिकेसन गर्दाखेरि 10 जना भनेपछि 10 जना मात्रै को नाम लिनुहोला प्लिज. धेरै साथीले 5 जना भन्नुहुन्छ. मेरो अर्को कलिग्स साथीको कुरा गर्नुपर्दाखेरि आफ्नै रुल्स छ, तर मैले तपाईँको लागि भनेर 10 जना धेरैभन्दा धेरै नाम लिने मैले तपाईँलाई अपर्च्युनिटी दिइरहेको छु भनेदेखि त्यो कुरामा पनि अलिकति तपाईँले रेस्पेक्ट गरिदिनु होला. यही हामी म यही कुरा चाहिँ म सेयर गरिरहेको छु, प्लिज यो कुरा मानिदिनु होला. र अहिले भने चाहिँ अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ. हेलो, नमस्ते. नमस्कार, गुड आफ्टरनुन. भेरी गुड आफ्टरनुन. को बोल्दै हुनुहुन्छ? म भरत रिजाल, मोरङबाट. भरत रिजाल, हजुर. अनि मोरङबाट? मोरङको रङ्गेलीबाट. अनि के छ हालखबर त्यहाँ रङ्गेलीको? रङ्गेलीको हालखबर ठिकै छ, मेरो पनि ठिकै छ. अहिले चाहिँ पानी आइरहेको छ रङ्गेलीमा, त्यही त्यस्तै त्यस्तै भन्नुपर्छ होइन? पानी परेको मनपर्छ तपाईँलाई? मनपर्छ. तर कहाँ हुन्छ नि, अब काममा जानुपर्छ, कति धेरै काम हुन्छ, बाहिर जानुपर्छ, त्यो गर्दाखेरि चाहिँ पानीमा कतिको रुच्नु मनपर्छ त? अहिले भर्खरै पनि म रुजेर आएको थिएँ है. कि इन्टेन्सली रुच्नु भयो कि इन्टेन्सली रुच्नु भयो कि मन परेर होइन, अब रुच्नै पर्यो बाध्यता. त्यही त मैले हेर्नुहोस् न, अब मैले पनि अब रेनकोट लिएको थिइनँ, मैले छाता पनि लिएको थिइनँ, आएँ पानी पर्दैन होला भन्ठाने पछि त पानी परेर आ रहेछ. यस्तो मजासँग रुझेँ कि है. गर्मी कतिको हुन्छ त्यतातिर? गर्मी त धेरै नै हुन्छ, धेरै नै हुन्छ. पानी पर्दाखेरि त तपाईँलाई शीतल फिल हुन्छ होला नि त है? आज चाहिँ एकदम कुलकुल मौसम छ है. तर यतातिर नि पानी पर्यो भने चाहिँ जाडो हुन्छ कि? त्यही भएको भएर अलिकति जाडो फिल भइरहेको छ मलाई त. अब त्यही माथि रुझेको के चाहियो है. सो के गर्नुहुन्छ तपाईँ भरतजी? म खासै खोइ केही गर्दैन, हल्का बिरामी छु अहिले भन्नुपर्छ. के कस्तो बिरामी? जन्डिस. ओ, जन्डिस भयो भनेपछि तपाईँले आफ्नो त एकदमै केयर गर्नुपर्छ. मुख बारिराख्नु भएको छ? मुख बार्दैछु. करेक्ट, एकदमै धेरै. यो जन्डिसमा चाहिँ धेरै नुहाउनु पनि हुँदैन भनेर भन्छन् हो? खोइ धेरै नुहाउनुपर्छ भन्नुहुन्छ यहाँ. नुहाउनुपर्छ? हजुर, नुहाउनुपर्छ, धेरै चिसो चिजहरू खानुपर्छ भन्नुहुन्छ. ए, ओके है. इट्स अ डिफरेंट डिफरेंट मान्छेको डिफरेंट डिफरेंट कुराहरु आउँछ. तर डाक्टरले चाहिँ के तपाईलाई भनिराख्नु भएको छ भएको छ त्यो कुरा चाहिँ मान्नु पर्यो है. तपाईले त्यो कुरा चाहिँ मान्नु पर्यो. ए, यो जन्डिसमा चाहिँ सुत्नु हुँदैन भन्ने कुरा चाहिँ मैले सुनेँ हो. जिउहरु आलस्य हुन्छ हैन, अब एकदम गलेर्छ हुन्छ अनि सुत्नु हुँदैन पनि भन्छन् यो बल्झिन्छ भनेर भन्छन् है. दिउँसो सुत्नु हुँदैन भनेर भन्ने कुरा चाहिँ मैले पनि सुनिरहेको कुरा. सो आफ्नो केयर गर्नु होला है. र अहिले भने हामी एकछिन पछाडि गीत राख्छौँ, मिठो मान्डवी त्रिपाठीको. कसलाई सुनाउन चाहनुहुन्छ अनि त्यस पछाडि यता पोल्यान्डतिर सुन्नुहुँदैछ होला मेरो जिग्री हुनुहुन्छ सम्राट भट्टराई, उहाँको लागि. अनि आदरणीय दाई हुनुहुन्छ रामकुमार थापा, अनि नोयाङ निश्चल हुनुहुन्छ भोजपुरतिर, अनि दिदी हुनुहुन्छ एकदम प्यारी दिदी कला राई, अनि बिनु किराती, अनि वरुण पञ्चले जिन्दिना राई, अल्का दान्तवादी हुनुहुन्छ खोटाङतिर, अनि गणेश श्रेष्ठा हुनुहुन्छ भैरवतिर, आदित्य आचार्य लगायत सम्पूर्णको लागि भन्दै छुटिन्छ दिदी. ओके, बाई बाई. भरत रिजाल हुनुहुन्थ्यो भोजपुरबाट. र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ. हेलो, नमस्ते. हेलो, नमस्ते. हजुर, को बोल्दै हुनुहुन्छ? रोजन. रोजन बस्नेत भोजपुरबाट. अब भोजपुरमा पानी परिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि त अब के हुँदैछ, पानी परेको छ कि छैन भन्ने सोध्ने पनि कुरा भएन होइन? के गर्नुहुन्छ तपाईँ? हो, कतिमा? टेनमा पढ्नुहुन्छ? पढाइ कस्तो चल्दैछ त उसो भए?
एकदम राम्रो चलिरहेछ भन्ने त अहिले बिदा छ, बर्खे बिदा भन्नु पर्छ। बर्खे बिदा अनि कति कति एक महिना हुन्छ हो बर्खे बिदा तपाईँको? के पन्ध्र दिन के भन्नुभयो? एक महिना अनि एक महिनाको लागि होमवर्क पनि त दिनुभएको छ होला नि त टिचर्सले? दिनुभएको छ कि सक्नु भयो कि सक्नु भएको छैन? कहिलेदेखि स्टार्ट भयो तपाईँको हलिडे भेकेसन? दुई तिन दिन भयो। अनि के तपाईँको होमवर्क सकियो? गर्नुपर्छ। ठिकै छ, कार्यक्रम सुन्नुहुन्छ। अब तपाईँ त स्कुल जाने मान्छे त्यति सुन्न पाउनुहुन्न होला पहिला पहिला। बिदा भएको बेलामा सुन्नुहुन्छ। ठिकै छ, आज तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि। कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न, 10 जनाको नाम मात्र मेन्सन गर्नु होला है त डेडिकेसनको रूपमा। Okay, bye bye, रोजन बस्नेत हुनुहुन्थ्यो भोजपुरबाट। र हामी गीत त राख्छौँ तर एकछिन पछाडि हामी सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। हामी कमर्सियल ब्रेक लगत्ती मिठो गीत राख्नेछौँ मान्डवी त्रिपाठीको स्वरमा, जब फुलमा विपिन आचार्यको लिरिक्स, यसै गरी विपिन आचार्यकै म्युजिकमा रहेको। तर अहिले पनि सानो ब्रेक, ब्रेक लगत्ती यो गीत तपाईँको लागि। वेलकम ब्याक, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो रेडियो राष्ट्रकोमा। यस, आज हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ, तपाईँलाई थाहा नै छ। र अलिकति झलक त हामीले सुनाइ पनि सकेका छौँ, अब नेक्स्ट के छ आउँदैछ भन्ने कुरा। टन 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 टन। ओके, सो अघि हामीले म्युजिक पनि बजाएका थियौँ, अब अहिले मैले मुखबाट म्युजिक पनि बजाइसकेँ। अब नेक्स्ट हामीले कुन गीत बजाउँदैछौँ भनेर। यस, र कमर्सियल ब्रेक लगतै हामीले मिठो गीत राख्यौँ मान्डवी त्रिपाठीको स्वरमा, जब फुलमा। र यो गीतलाई लेखेका थिए विपिन आचार्य र म्युजिक पनि रहेको छ विपिन आचार्यकै। र अब भने हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। वी हेभ अनदर कलर। हेलो, नमस्ते। हेलो, नमस्ते। को बोल्दै हुनुहुन्छ? हजुर, म कैलाली टिकापुरदेखि शीतल प्रेम कैदी। ओहो, शीतलजी के गर्दै हुनुहुन्छ? हिजो भर्खर मात्रै कुरा भएको थियो होइन? हजुर, बल्ल तल्ल लाग्ने रहेछ। अनि यो दक्षिणतिरबाट हावा आएर आएको छ, त्यही भएर हाम्रो रेडियोको तरङ्ग उडाएर लग्यो कि भनेर सोचिरहेको थिएँ। ए हजुर हजुर, तर लगेको रहेनछ नि त होइन? लगेको रहेनछ। अनि शीतल कुमार प्रेम कैदी भन्नुभएको अरे होइन? शीतल प्रेम कैदी। ए शीतल कुमार होइन, प्रेम कैदी। अनि के गर्दै हुनुहुन्छ त अहिले? अब हावा हुरी लागिरहेको रहेछ होइन, पानी त परेको छैन भनेपछि? पानी बिहान परेको थियो, अहिले पर्ला पर्ला जस्तो भएको छ। परे हुन्थ्यो कि नपर्ला नपरे हुन्थ्यो तपाईँको हिसाबमा? परे हुन्थ्यो। गर्मी छ है? म यो के रे, म फुल व्यवसाय पनि हो। ओहो, अनि यो के रे, त्यसको तयारी पनि गरिरहेको छु। के तयारी, कस्तो तयारी? अब खनजोत गर्ने, फुल लगाउने, फुल लगाउने कि गोड्ने, गोड्ने सोड्ने कि फुल लगाउने? नयाँ रोप्ने, नयाँ रोप्ने। ए, रोप्ने नै कार्यक्रम छ आज? आज कि आज यो तयारी मात्रै गर्ने। कस्तो कस्तो फुल रोप्नुहुन्छ तपाईँ? म सयपत्री फुल मात्रै रोप्ने गर्छु। पहिला पहिला त सयपत्रीको फुल है एउटा सिजनमा मात्रै आउँथ्यो, तिहारको टाइममा मात्रै उपलब्ध हुन्थ्यो भने अहिले 12 महिना उपलब्ध हुन्छ। कस्तो रमाइलो है अहिले। अब अरू त धेरै, अब कम भएपछि अब कलकत्ताबाट पनि आउँछ, अरू चाहिँ आत्मनिर्भर पनि हुनु पर्यो भनेर, अब नेपालमा चाहिँ व्यापक रूपमा अब यसको खेती गर्नु पर्यो भनेर अब सोच हो। अनि कति कति हुन्छ नि, को कति एरियामा तपाईँले रोपिराख्नु भएको छ आफ्नो फुलहरू? अब यहाँ तराईमा के रे, यो बिघा भन्छन्, 20 कट्ठाको 1 बिघा। अब म लगभग 15 कट्ठामा चाहिँ रोपिरहेको छु। तपाईँ एक्लै त होइन होला, तपाईँको हेल्पर पनि हुनुहुन्छ होला होइन? हजुर हजुर, हेल्पर पनि। अब घाम लागेको बेलामा पनि, घाम पानी नभइकन पनि काम गरिराख्नु पर्यो होइन? हजुर हजुर। अब यो आफ्नो भन्दा परिचय दिँदा पनि, अब म सोसियल वर्कमा पनि गरेको, पहिला
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो म पूर्व हैन हजुर हजुर सरकारी कार्यकाल अब मैले खेलाएको यो सरकारी विद्यालयको त्यसपछि म फिल्म प्रोड्युसर पनि हो ओहो कुन फिल्म बनाउनु भएको छ त प्रोड्युसर ज्यू अ यता के अरे कैलालीमा हुने स्थानीय थारू भाषाको चलचित्र त्यसमा हाम्रो दिपाश्री निरोला हिरोइन हुनुहुन्छ अनि भनेपछि तपाईँलाई फिल्म तिर पनि धेरै नै रुचि छ फिल्म साहित्यतिर पनि हो हजुर अब गीतहरू पनि लेख्ने गर्छु सोसियल वर्क पनि गर्नु हुँदो रहेछ व्यवसाय पनि गर्नु हुँदो रहेछ फिल्म पनि बनाउनु हुँदो रहेछ अनि अरे जीवनमा के गर्ने हुन्छ नि इच्छा छ चाह छ अब अन्तिममा यो फुल व्यवसाय बन्ने होइन एकदम फुल व्यवसाय भन्दा अरू केही नगर्ने फुलमा व्यवसायमै तपाईँ चाहिँ रुचि राख्नु भएको छ अहिलेको लागि है ल एकदमै तपाईँले जे सोच्नु भएको छ त्यो कुराहरू सफल होस् हाम्रो शुभकामना तपाईँको साथमा छ हामी एकछिनमा गीत राख्छौँ कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न त दसजनालाई मात्र डेडिकेट गर्नु होला सबभन्दा पहिले तपाईँलाई अनि टेक्निसियन मित्रलाई र शीतल प्रेम कैदी भनेर चिन्नुहुने सम्पूर्ण सम्पूर्णलाई अरू नाम ओके थ्याङ्क यू सो मच थ्याङ्क यू कलिन बाई बाई शीतल प्रेमी कैदी प्रेम कैदी हुनुहुन्थ्यो उहाँ र अब भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ फटाफट छोटो अनि त्यस पश्चात सानो कमर्सियल ब्रेकतिर जान्छौँ हेलो नमस्ते भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ धरानमा चाहिँ पानी परेको छ कि छैन यो त मैले एकदमै सोधिरहेको छु सम्पूर्ण कलरलाई रमाइलै छ अब बाहिर जाने कार्यक्रम छ भने स्थगित गरे हुन्छ है अब जानै पर्ने हो भने कामै छ भने एकदमै छ भने पनि जानै पर्यो अर्जेन्ट काम छ गर्नै पर्ने काम छ भनेदेखि तर छैन घुम्ने कार्यक्रम थियो भनेदेखि चाहिँ अब आज स्थगित गर्न पर्यो है त्यही त मनसुन मनपर्छ तपाईँलाई पानी पर्ने सिजन मनपर्छ के एक्ज्याक्टली के कुरा मनपर्छ तपाईँलाई पानी परेको मनपर्छ हरियाली हुन्छ त्यही भएको कारणले मनपर्छ शीतल हुन्छ ल ठिक छ भिज्न पनि मनपर्छ तपाईँलाई भिज्न त्यो पनि हो है ल ठिकै छ अब तपाईँले कल गर्नुभयो तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि कसलाई सुनाउन चाहनुहुन्छ अब तपाईँलाई त थाहा नै छ तपाईँ रेगुलरली हामीलाई कल पनि गर्नुहुन्छ सो दसजनाको नाम मात्र मेन्सन गर्नु होला है धरानबाट र कार्यक्रममा हामी तपाईँको कल्स लिन्छौँ 5541495 5541496 तपाईँको लागि खुला रहेको छ जुनै पनि नम्बरमा तपाईँको कल लाग्छ त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ हामीसँग कुरा गर्नको लागि आफ्नो साथीभाइहरूलाई सम्झनको लागि हामी तपाईँको लागि भनेर हामीले आफै रोजेर गीत लिएर आएका छौँ तपाईँले रोज्नु पर्दैन त्यो कष्ट तपाईँले गर्नु पर्दैन अल यु गट टु डु इज जस्ट डेडिकेट दिस सङ दसजनालाई मात्र सो कल गर्नुभएको छ आज भने जो जसको कल आज लागेको छ हामीसँग मसँग कुरा गरिराख्नु भएको छ भने अबको दुई हप्ता तपाईँले कल गर्न पाउनुहुन्न त्यो पनि थाहा पाइराख्नु होला त्यस पश्चात मात्रै तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र अहिले भने सानो ब्रेक ब्रेक लगत्तै हामी गीत राख्छौँ दीपक बज्राचार्यको स्वरमा मनमगन अनि पश्चात हामी तपाईँको कल लिन्छौँ तर अहिले पनि सानो ब्रेक केले चाहियो धन आफै मनमगन केले चाहियो धन रवि दाई चाहे नि होइन सो कार्यक्रममा स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक र ब्रेक लगाउँदै हामीले मिठो गीत राख्यो दीपक बज्राचार्यको स्वरमा मनमगन अवश्य पनि मन पऱ्यो होला नाच्नु पनि भयो होला र अलिक जाडो जाडो छ अहिले त पानी परेको भएको कारणले गर्दा सो हुन्छ नि अलिकति वार्म सेसनको रूपमा पनि तपाईँले यो गीतलाई लिनुभयो होला सो अहिले 1:56 गइसकेको छ अब भने हामी अर्को साथीलाई निम्ताउँछौँ कार्यक्रममा को हुनुहुन्छ लेट्स फाइन्ड आउट हेलो नमस्ते हेलो नमस्ते को बोल्दै हुनुहुन्छ हेलो नमस्ते गुड आफ्टरनुन भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ शुभ नाम के हो
सानो सारदा केसी भन्नुभयो कार्की ए कार्की कार्की हजुर अनि भोजपुरबाट नै हजुर एकदमै भन्नुपर्छ पानी बन्द भयो कि परिराछ पानी एकदम ठुलो परिराको छ भन्नुपर्छ यता भोजपुरतिर पनि है अनि सानो सारदा भनेर नाम राख्नु भएको रहेछ किन सानो किन ठुलो नाइ किन माइली नाइ खै मलाई नि थाहा भएन ठुलो ठुलो सारदा चाहिँ घरमै हुनुहुन्छ हो एकदमै सन्चै छु आज रुजियो अब बिरामी हुन्छु कि थाहा छैन के गर्नु मनपर्छ भन्नुहोस् न तपाईँको हबिज के हो होइन रुचि त केही होला नि त रुचि त अब मान्छे भइसकेपछि केही हुन्छ होइन के छ तपाईँको रुचि खान मनपर्छ खाना बनाउनु मनपर्छ खेल्न मनपर्छ खेलाउन मनपर्छ घुम्न मनपर्छ सबै गीत सङ्गीत मनपर्छ साथीहरू बनाउनु पनि मनपर्छ फेसबुक चलाउनुहुन्छ सोसियल मिडियाजमा कतिको हुन्छ नि एक्टिभ हुनुहुन्छ तपाईँ एकदमै मिडियामा त धेरै नै भन्नुपर्छ जस्ट हाम्रो कान्तिपुरमा चाहिँ एकदमै फर्स्ट टाइम भन्नुपर्छ आज कति धेरै कल्चराईहरू गर्थे होइन कहिल्यै पनि लाग्थेन आज चाहिँ कल्चराई गरेको कस्तो मजाले लाग्यो धेरै खुसी छु भनौँ न ओहो मलाई पनि एकदमै खुसी लाग्यो कि फर्स्ट टाइम हो तपाईँले कल गर्नुभएको कान्तिपुरमा हो एक्ज्याक्टली फर्स्ट टाइम भन्नुपर्छ जस्तो कति धेरै सुन्थे अनि कति धेरै कल्चराई चाहिँ गर्थे तर कहिल्यै पनि लाग्थेन कि आज चाहिँ लाग्यो बाबुले खुसीको त सीमा नै छैन मलाई पनि एकदमै खुसी लाग्यो अब छिटो छिटो डेडिकेट गर्नु होला यही खुसियालीमा हामी एकछिन पछाडि गीत राख्छौँ अब एकदमै दुई बज्न लागिसकेको छ दसजनाको नाम मेन्सन गर्नु होला छिटो छिटो स्पेसल अफकम सङ्ग्स नाउनु पर्दा आकाशमा तपाईँको लागि अनि हाम्रो क्यान्टिपुर एफएम मालिन चाटिनको लागि अफकम सङ्ग्स सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु अनि अन्य भन्नुपर्दा एकदम प्यार साथी हुनुहुन्छ शर्मिला अधिकारी अनि हाम्रो प्यारी मितिनी चञ्चली करिना रमेश कार्की अनि प्रसला मगर अभागी अनिता राई स्नेह लगायत अनि प्यारी साथी चञ्चली सबिनालाई धेरै मिस गरिरहेको छ जति पनि साथीले हाम्रो कान्तिपुर एफएम ट्युनिङ गरेर बस्नु भएको छ सम्पूर्ण साथीलाई मिस यु भन्ने नमस्ते बाई बाई ओके बाई बाई सानु शारदा कार्की हुनुहुन्थ्यो अब भने हामी टाइम चेक अरे यानि कि दुई बज्न लागिसकेको छ इन्टरनेसनल डायरीतर्फ हामी लाग्दैछौँ त्यस पश्चात हामी लगत्तै गीत राखौँला त्यस पश्चात तपाईँको कोज लिउँला अहिले भने टाइम चेक त्यस पछाडि इन्टरनेसनल डायरी हजुर स्वागत छ फेरि पनि इन्टरनेसनल डायरी पश्चात हामीले लगतै मिठो गीत राख्यौँ माया लैलाई आई अफ टुइटेल र कमल खत्रीको स्वरमा कमल खत्रीको म्युजिक र कमल खत्रीकै लिरिक्स रहेको थियो र अब पनि हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा को हुनुहुन्छ लेट्स फाइन्ड आउट हेलो नमस्ते हेलो भेरी गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ तपाईँको स्वर एकदमै राम्रोसँग सुनेको छैन भोइस ब्रेक भइरहेको छ के भन्नुभयो तपाईँले शुभ नाम केही पनि सुनेको छैन नेटवर्क प्रब्लम छ होला अलिकति नेटवर्क एकदमै स्ट्रङ हुने ठाउँमा टिप्ने ठाउँमा चाहिँ गएर कल गर्नुहोला प्लिज यदि नेटवर्कको प्रब्लम छ तपाईँकोतिर भनेदेखि सो अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ के भन्नुभयो सगुनी पुरा नाम भन्नुहोस् त तपाईँले फरर भन्नुभयो तपाईँको स्वर पनि त्यस्तै अलिकति भक्तपुरबाट के गर्नुहुन्छ एकदम ठिक छ यहाँ मौसम पनि ठिक छ यहाँ अफिस आएको एक घन्टादेखि ट्राई गर्दैछु तिनचोटि फोन पनि गयो हजुरले रिसिभ गर्नु भएन गीत बजिरहेको थियो होला कमर्सियल ब्रेक बजिरहेको थियो होला अनि त्यति बेला कल गर्दाखेरि त अनि उठाउनु मिलेन नि त मुक्तक भन्न मन लाग्यो हजुर ल मुक्तक छ भनेदेखि भनिहाल्नुहोस् न त ल फुलै भए फुलिदिन्थे तर काँडा भए फुल्न सकेन अरू भए भुलिदिन्थे तर रेडियो कान्तिपुरलाई भुल्न सकेन एकदम राम्रो फुलो भए फुलिदिन्थे तर काँडा भए फुल्न सकिन अरू भए भुलिदिन्थे तर रेडी कान्तिपुरलाई भुल्न सकिन यो एकदमै कस्तो क्याची के मैले शुद्ध अब मैले फरर भन्न सकेँ भनेपछि त वा एकदमै राम्रो भनेपछि तपाईँलाई मुक्तक लेख्न मनपर्छ
हिमाल जस्तो कामना विशाल मेरो सम्झना हाँसिरहोस् कान्तिपुर रेडियो नेपालको र सधैँ प्रगति होस् यही हो हार्दिक मङ्गलमा आज आइतबारको हार्दिक मङ्गलमा शुभकामना ओके हामीलाई शुभकामना पनि दिनुभयो धेरै धेरै धन्यवाद अब भने हिन्दीको सुन्नुहुन्छ भने हिन्दीमा पनि अब अरू अरू पटक अब अरू दिन है अर्को पटक अर्को अर्को पटक तपाईँले हामीलाई कल गर्नुभयो भने हामी तपाईँलाई अवसर दिन्छौँ हामी सुन्छौँ पनि है त सो सगुनीजी तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि कसलाई सुनाउन चाहनुहुन्छ दसजनाको नाम मेन्सन गर्नुहोला कसैलाई कसैलाई सुनाउन चाहनुहुन्छ सगुनीजी दसजनालाई डेडिकेट गर्न सक्नुहुन्छ है त हाम्रो जनशिक्षा सामग्री केन्द्रको सम्पूर्ण परिवारलाई र यसको साथसाथै हजुरलाई पनि र यसको साथै मेरो छोरो सुभाष छोरी सुषमा र श्रीमती भाग्यवानीलाई सुनाउन चाहन्छु हजुरको सम्पूर्ण रेडियो कानपुर परिवारलाई सुनाउन चाहन्छु ओके थ्याङ्क यू सो मच बाई बाई नमस्ते सगुनी हुनुहुन्थ्यो उहाँ सानो छिमी भक्तपुरबाट र अहिले पनि हामी अर्को साथी पनि हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ हेलो नमस्ते हेलो दिदी नमस्ते हजुर को बोल्दै हुनुहुन्छ शुभ नाम हेलो तपाईँ सुन्दै हुनुहुन्छ मेरो आवाज हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज हेलो शुभ नाम भन्नुहोस् न तपाईँको कार्यक्रममा अर्को साथी हुनुहुन्छ लाइनमा हामी उहाँसँग कुरा गर्छौँ र कार्यक्रममा तपाईँले आवाज राम्रोसँग सुन्नु भएको छैन भनेदेखि एकदमै डिस्कनेक्ट गरिहाल्नु होला ताकि अरू साथीलाई पनि मौका मिलोस् अनि तपाईँले फेरि पनि कल गर्न सक्नुहुन्छ यदि लागेको खण्डमा हेलो नमस्ते हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ कल्पना राई उदयपुरबाट के गर्नुहुन्छ त कल्पना कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि ठिकै छ अब तिन बजेसम्म एकदमै एकदमै म सन्चै भएको भएर नै अब कार्यक्रम सञ्चालन गरिरहेको छु होइन तपाईँ के बोल्नु भयो भयो मैले केही पनि बुझिनँ नेटवर्क प्रब्लम छ जस्तो लाग्यो है कल्पना मङ्सिरमा मङ्सिर भन्नुभयो तपाईँले ओहो धेरै पहिला रहेछ है लाग्न त लाग्यो नि अहिले होइन तिन सय भन्दा पाँच सय चोटि कल हुन्छ नि ट्राई गर्दा पनि नलागेको भए त कस्तो डिसपोइन्टिङ हुन्थ्यो नि त होइन मैले धेरैभन्दा धेरै कल लिने प्रयत्न गर्छु त्यही भएको भएर पनि हो है सो अब गीत हामी राख्छौँ एकछिन पछाडि कसलाई सुनाउन चाहनुहुन्छ दसजनाको नाम मेन्सन गर्नुहोला कल्पना र पोल्यान्डतिर हुनुहुन्छ साथी सम्राट भट्टराई उहाँ अलिक अस्वस्थ हुनुहुन्छ उहाँलाई गेट हुन्छन् भन्न चाहन्छु ललिता राई हुनुहुन्छ लज्जालु बबिना हिमशेष नकले बिरेन देवान कुमार बाइङ पूर्वेली विप्लव बिजु हुनुहुन्छ लगायत जति पनि मलाई कल्पना राई भनेर चिन्नुहुन्छ अनि रोजिन टिटोला हुनुहुन्छ कल्पना राई हुनुहुन्थ्यो र अब भने हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ ब्रेक लगतै हामी मिठो गीत राख्छौँ फेरि पनि मिठो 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 गीतहरू मात्रै लिएर आएका छौँ हामीले कार्यक्रममा तपाईँलाई थाहै छ हामीले छानेर लिएर आउने गर्छौँ तपाईँले हुन्छ नि इन्जोय गर्नुहोस् भनेर सो ब्रेक लगतै हामी गीत राख्नेछौँ नितेश जङ कुँवरको स्वरमा प्रार्थना र ट्रेनिङमा पनि रहेको थियो केही हप्ता अगाडि सो यो गीत हामी राख्नेछौँ तर अहिले पनि सानो ब्रेक
हजुर कार्यक्रम सुन्दै हुनुहुन्छ केशी नेपाल. अहिले दिउँसोको ठिक 2:28 गइसकेको छ. हामीले कमर्सियल ब्रेक लगती गीत राख्यो प्रार्थना नितेश जङ्खुवरको स्वर सङ्गीत र शब्दमा अवश्य पनि मन पर्यो होला. र कार्यक्रममा तपाईँको कल्स लिइरहेका छौँ हामीले. 5541495 हाम्रो नम्बर्स. धेरै साथीले कल गर्नुहुन्छ र कमर्सियल ब्रेक र गीत बजाउँदाखेरि हामी उठाउँदैनौँ फोन. प्लिज त्यो कुरा चाहिँ बुझिदिनु होला. र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई लिउँ. हेलो, नमस्ते. हजुर, को बोल्दै हुनुहुन्छ? के भन्नुभयो? मन्जु राई. कहाँबाट? चाबी हिल. सुन्दरी जल. कहिले चाबी हिल, कहिले सुन्दरी जल, कहिले कहाँ है घुमिराख्नु भएको छ? घुमिराख्नु भएको छ. अनि सुन्दरी जल त एकदमै रमणीय ठाउँ हो नि है. तपाईँ भर्खरै पुग्नु भयो सुन्दरी जल? कल कल पानी छ त्यहाँ त है? थाहै छैन. घुम्न जानुभयो कि कामले? कामले हो साथी. अब समय रहेको खण्डमा साथीभाइहरूलाई चाहिँ अलिकति घुमाइदेऊ भनेर भन्नुभयो भने चाहिँ तपाईँले हुन्छ नि त्यहाँको सुन्दरतालाई चाहिँ हुन्छ नि विटनेस गर्न सक्नुहुन्छ. अब कुनै दिन गर्मी मौसममा जानुभयो भने शीतल हुन्छ, त्यो चाहिँ रमाइलो हो. तर अहिले पानी परिरहेको छ भने त प्रब्लमै हुन्छ. अहिले पानी परिरहेको छ त्यहाँ? परिरहेको छ भनेपछि त त्यति अनुकूल भएन समय घुम्नलाई चाहिँ है. सो कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि? कामको बावजुद पनि हामीलाई ट्राई गरिराख्नु भएको रहेछ कल गर्नको लागि, र लागि पनि हाल्यो. सो तपाईँको लागि हामी एकछिनमा मिठो गीत राख्छौँ. कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न? सुनाउनु पर्दा फर्स्टमा तपाईँलाई अनि रेडियो कान्तिले, रेडियो राष्ट्रमा जति पनि साथीले यो किसिमको प्रोग्राम सुनेर बस्नुभयो सम्पूर्ण साथीहरूलाई, अनि 10 साथीहरूले सुनाउनु पर्दा यता सुनसरीको साथी हुनुहुन्छ विनय राई. उसले आज यात्रामा छ, उसलाई यात्रा सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु. अनि मोरङतिर हुनुहुन्छ दैलौ समुनेश मगर, अनि राजेश कुमार राजीकै, अनि स्मायल अभिरन राई, अनि सुजाता राई, अनि गीता लिम्बू, सन्तोष लिम्बू, अनि राई अझै हाङमा लिम्बू, अनि सबैलाई. ओके, थ्याङ्क फर कलिङ, बाइ बाइ. मन्जु राई हुनुहुन्थ्यो. अहिले पनि हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ. हेलो, नमस्ते. हेलो जी, नमस्ते. हजुर, को बोल्दै हुनुहुन्छ? लनकुटाबाट हिरालाल राई. के राई? हिरालाल राई. हिरालाल राई, हजुर. फर्स्ट टाइम दिदी आज कान्तिर एफएममा है? आज त्यही त फर्स्ट टाइम. तपाईँको नाम पनि हिरालाल हो, एकदमै फर्स्ट टाइम सुनिरहेको छु कि मैले. हो र? तपाईँको नाम होइन, यो नाम त सुनिरहेको छु, एकदमै नयाँ नाम होइन, तर तपाईँले कल गर्नु भएको चाहिँ मलाई नौलो लाग्यो भन्न खोजिरहेको. फर्स्ट टाइम धेरै वर्षपछि ट्राई गर्दा गर्दा वर्षपछि. कति वर्ष अगाडि गर्नुभएको थियो कल? योभन्दा अगाडि 3 जति ट्राई गरेँ होला, अनि आउट अफ कन्ट्रीतिर 4 बसियो. लगभग 8-9 पछि फोन लाग्यो भनौँ न. ए, योभन्दा अगाडि 3 हिसाब अलिकति गजबको हिसाब गर्नुभएछ. हजुर हजुर, आउट अफ कन्ट्री मात्रै चाहिँ ट्राई गर्न पाएँ. ए, आउट अफ कन्ट्री हुँदाखेरि हुँदा त अब तपाईँले कलै गर्नु पाउनु भएन, 4 भयो. अनि त्योभन्दा अगाडिको 3 अगाडि तपाईँले हामीलाई कल गर्नु भएको थियो भनेपछि धेरै ट्राई गरेकै आज चाहिँ लाग्यो भनौँ न. 7 पछि हामीलाई कल गर्नुभयो. ल, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो. एकदमै ठिकठाक टटाट हुन्छ नि, चकाचक छ एकदम है. तपाईँहरूको मायाले गर्दाखेरि हामी त एकदमै खुसी छ. पानी परिरहेको थियो, फेरि बन्द भएको थियो, अहिले फेरि पानी पर्न लागेको हो कि जस्तो लागिरहेछ, थाहा छैन. यहाँ पनि रोकियो, यहाँ पुलचोकमा पुलचोकको कुरा गर्नु पर्दाखेरि रोकियो, तर काठमाडौँको अरू अरू ठाउँमा रोकेको छैन भन्ने कुरा त अब साथीहरूले कल गर्नुभयो भने मात्रै थाहा हुन्छ है. अहिले अहिले चाहिँ तपाईँ नेपालमै हुनुहुन्छ? हजुर, धनकुटा हो. धनकुटा के गर्नुहुन्छ अहिले? विदेशबाट गोठालो पो गरिदिन्छु म त. अनि विदेशमा आफ्नो जीवन हुन्छ नि यापन गर्नुभएको छ, अनि नेपालमा आइसके पछाडि कतिको सहज हुँदो रहेछ, कतिको कठिन हुँदो रहेछ? जस विदेशमा बसेर नेपालमा आएपछि केही मान्छे चाहिँ गाह्रै हुँदो रहेछ, किनभने विदेशको रहनसहन बसेपछि अलिक असुविधा. सजिलो होला नि त फेरि, कामको हिसाबले सजिलै हो. त्यही त परिवार खट्नुपर्छ. हजुर,
अनि अब माया पाइयो, बिरामी हुँदाखेरि सधैँभरि तपाईँको साइडमा तपाईँको फ्यामिली हुन्छ भनिसकेपछि यहाँ चाहिँ सजिलो छ। विदेशमा भनेको आफ्नो आफन्तहरू हुँदैन, बिरामी त धेरै गाह्रो हुन्छ। नेपालमा चाहिँ भनेको साथमै अब बिरामी भयो भने फ्यामिलीको साथमा जे दुःख सुख बस्नु पर्दा रमाइलो हुन्छ। के सोच्नु भएको छ अब फेरि विदेश जाने? अब चाहिँ विदेश जाने प्लान चाहिँ क्यान्सल गरियो। अब घर थियो भन्न पुरा भयो भनौँ न, के गर्नु छ भनेदेखि नेपालमै गर्छु भन्ने अटोट चाहिँ छ। अब विदेशकै जतिको मेहनत गरे पनि नेपालमै हुन्छ जस्तो अनुभव भएको छ। यही सुन कमाउन सकिन्छ होइन त? सुन अब सुनको कुरा त के गर्नु अहिले, होइन यही पैसा कमाउन सकिन्छ। हजुर हजुर ल ठिक छ। अब तपाईँको लागि हामी गीत राख्छौँ एकछिन पछाडि, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न। अब बजेको स्पेसल तपाईँलाई अनि कान्तिपुरमा होल टिमलाई अनि साथीहरू सम्झेर प्यारे दिदेन्द्र रतन अञ्जन अनि प्यारो साथीहरू हुन्छ प्रवीण मगर अनि मलेसियतिर हुन्छ प्रमेश अनि रमेश अनि पार्वती खत्री पारे गणेश सपदाय अनि वरुण चञ्चले हुनुहुन्छ अनि भरत रिजाल अनि ज जसले मलाई राजा राई भन्छ हुनुहुन्छ। सम्पूर्ण साथीहरू चाहिँ बिर्सेको छैन, एकदम सिकाएर चाहिँ मैले अब चाहिँ गीत चाहिँ इन्जोय गर्नु होला भनेको। बाई दिदी। ओके बाई बाई। हिरा लाल हुनुहुन्थ्यो र कार्यक्रममा अब भने सानो कमर्सियल ब्रेकतिर जान्छौँ र कमर्सियल ब्रेक लगतै हामी मिठो गीत राख्छौँ र यो गीत रहनेछ निशान भट्टराईको स्वरमा भुन्टी र युट्युब ट्रेन्डिङमा पनि एकदमै ट्रेन्डिङ भएको थियो केही हप्ता अगाडि। सो राजेन्द्र भट्ट मिस्टर आरजेको लिरिक्स र राजेन्द्र भट्ट मिस्टर आरजेकै म्युजिकमा रहेको यो गीत। तर अहिले पनि सानो ब्रेक, कार्यक्रम सुन्दै गर्नुहोला, कार्यक्रममा कल पनि गर्दै गर्नुहोला। 5541409 छ हाम्रो नम्बर्स। हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ केशी नेपाल। अहिले भने हामी फटाफट अर्को साथीलाई लिन गइरहेका छौँ। को साथी हुनुहुन्छ? लेट्स फाइन्ड आउट। हेलो नमस्ते। हेलो नमस्ते। हजुर को बोल्दै हुनुहुन्छ? टङ्क किरात। अनि धेरै पछाडि कल गर्नु भयो नि त हामीलाई। हो धेरै पछाडि कति बोल्न मन हुन्छ है, फोन लाग्दैन कहिले। त्यो त बहाना मात्रै हो, इच्छा राख्नु बाटो। हजुर फोन कति लाग्छ कि फोन रिसिभ हुँदैन भनेको? ए लाग्न त लाग्छ, रिसिभ हुँदैन, रिसिभ किन हुँदैन भन्ने कुरा त मैले धेरैचोटि भनिसकेँ है, फेरि भन्नु पर्दैन होला। त्यही त। सो टङ्कजी अब के गरिराख्नु भएको छ, नयाँ कुराहरू केही छ भनेदेखि सेयर गर्नुहोस्। नयाँ कुरा त खासै केही छैन, हिजोदेखि म धरान सुनसरी गएको थिएँ होइन, अनि भर्खरै अघि बिहान आइपुगेको भन्दा धनकोटा हिजोदेखि वर्ष बर्सिराखेको छ, यति बेला चाहिँ रोकिएको छ, रोकियो। यति गाह्रो भएको छ कि पानी परेर यहाँ पूर्वतिर भोजपुर तेह्रथुम धनकोटा मोरङ सुनसरी आसपासमा नि ओहो एकदमै भारी वर्षा भइरहेको छ कि भारी नै एकदमै भारी वर्षा होइन। तमर नदी त यति ओर्लिएको छ कि मूल घाटको पुल झन् लागेको छ। त्यस्तो भइसक्यो, एकदमै वर्ष बर्सी हो हिजो र आज के भयो यो क्षेत्रमा अलिकति एकदमै कन्टिन्युसली पर्यो भने चाहिँ अलिकति समस्या नै हुन्छ है। तराईतिर डुबान हुनेको डर होइन, पहाडी क्षेत्रमा चाहिँ पहिरोले तान्ने माथिबाट पुरिने भन्ने खालको डर त्रास हुन्छ। यो बेला चाहिँ एकदमै सचेत सजग भएर बसौँ सबैजना, विशेष गरिकन हाम्रो पूर्व क्षेत्रमा ताप्लेजुङ जिल्ला बढी पीडित जिल्ला होइन, शङ्खसभा ताप्लेजुङ हिमाली जिल्लाहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो कुराहरूमा कतिको अवेर हुनुहुन्छ त्यहाँका सिटिजन्स, त्यहाँको बासिन्दाहरू? सकेसम्म त अब पहिलाको भन्दा त अहिले अलिकति सचेत नै हुनुहुन्छ होइन। हजुर हजुर। तैपनि अब 81 यो दैविक विपत्ति भन्ने कुरा कति बेला आइपर्छ होइन त्यो थाहा हुन्न, तैपनि पूर्व आफूले चाहिँ सचेत भएर बस्नुपर्ने जरुरी चाहिँ छ, एकदमै प्रिपेयर पनि हुनु पर्यो र कसरी चाहिँ आफूलाई सुरक्षित राख्न सकिन्छ भन्ने कुरा पनि आफूले ख्याल गर्नु पर्यो होइन, किनभने आफ्नो ज्यानको माया त आफूलाई हुन्छ नि होइन, अरूलाई भन्दा पनि त्यही भएको भएर। सो त्यो कुराहरूमा पनि अनि बढी तपाईँको यो तापले अघि पनि मैले भने ताप्लेजुङ शङ्खसभा होइन सोलुखुम्बु यो हिमाली जिल्लामा चाहिँ बढी भन्दा बढी क्षति हुन्छ है, हाम्रो त्यो तुलनामा धनकुटा भोजपुर तेह्रथुम अलिक कमै हो कि जस्तो लाग्छ। तैपनि सचेत त हुनै पर्यो, हुनै पर्यो है। टङ्कजी अब तपाईँको लागि हामी साङ्गीतिक माहौललाई सृजना गर्छौँ एकछिन पछाडि, सो कसलाई सुनाउन चाहनुहुन्छ गीत भन्नुहोस् न। अब यो साङ्गीतिक माहौलमा एकैछिन रमाउँ होइन,
हजुर त खुब रमाउनुहुन्छ, तपाईँको हाँसो छ नि मनपर्छ दिदी। हजुरको जुन त्यो प्रस्तुति छ नि एकदमै सो स्फूर्त एकदमै फुर्तिलो तरिकाबाट नि श्रोता साथीहरूसँग बोल्ने एउटा तौर तरिका छ होइन प्रस्तुति कति मनपर्छ। अनि कहिले काहीँ बोल्न मन लाग्छ फोन डायल गर्छु फोन रिसिभ हुँदैन होइन, त्यही पनि मेरो गुनासो किन हो भन्ने कुरा त अब भनिराख्नु पर्दैन, तपाईँले पनि बुझिसक्नु भएको छ, अरू साथीहरू पनि बुझिसक्नु भयो होइन। यो अब साङ्गीतिक माहौलमा एकैछिन रमाउनको लागि चाहिँ मेरो साथीहरू भाइहरू छन् प्रवीण मगर भोजपुरको छिटो अनि विमल याम फ्राइडे भेटे टारबाट अहिले सुन्दै हुनुहुन्छ, दिनलाई पनि एकदमै मिठो सम्झना भन्न चाहन्छु र जति पनि यो प्रोग्राम अहिले सुन्दै हुनुहुन्छ सबैलाई चाहिँ मिठो सम्झना भन्दा पनि एकजना मेरो भाइले सधैँ सुन्दो रहेछ क्या, अहिले किर्तिपुर काठमाडौँमा बस्छ झगेन राई अनि सधैँ सुन्दो रहेछ दाजु तपाईँको आवाज सुनिरहन्छु हामीले पनि सम्झिनु भन्ने कुरा गर्छ अहिले सुन्दै चाहिँ मेरो भाइ फुपूको छोराले तिमीलाई पनि मिठो सम्झना भन्दै छुट्टिन्छ हजुरसँग। टङ्क किरात हुनुहुन्थ्यो, अर्को कल त लिने सोचमा त थिएँ तर सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ, सानो कमर्सियल ब्रेकतिर जान्छु, समय मिलेको खण्डमा हामी तपाईँको कल लिउँला, तर अहिले पनि ब्रेक। हजुर स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि, त्यो लास्ट कमर्सियल ब्रेक रह्यो थियो आजको कार्यक्रमको, अहिले 2:53 गइसकेको छ, अब कुनै पनि कल लिनको लागि हामी समर्थ छैनौँ। हामी अर्को पटक अवश्य पनि हामी तपाईँको कल लिन्छौँ, तर तपाईँ केशव नेपालमा रहन चाहनुहुन्छ, केशव नेपालमा कल गर्न चाहनुहुन्छ भने अरू दिनमा तपाईँले कल गर्न सक्नुहुन्छ, डिफ्रेन्ट आर्टिस्टको साथ तपाईँले पाउन सक्नुहुन्छ, तर आज पर्टिकुलर सन्डेको दिनको लागि भने तपाईँले अब एक हप्ता कुर्नुपर्छ। जाँदा जाँदै हामी मिठो गीत राख्छौँ, यो गीत रहनेछ उजितेर गई या हारेर गई, राज सिग्देलको स्वरमा, पुरुषोत्तम ढुङ्गेलको शब्द र चाँदी प्रसाद काफ्लेको सङ्गीतमा यो गीत छाडेर म जानेवाला छु। अब टेक्निकल हेल्पको लागि धेरै धेरै धन्यवाद दिपकजी र रविदाईलाई, अर्को हप्तासम्मको लागि म अस्मिताला बिदा दिनुहोस्, नमस्ते।